नमस्कार, नेपाली प्रेरणा च्यानलमा तपाईंलाई स्वागत छ। म नवीन दाहाल। आज हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उत्प्रेरणा प्रदान गर्दै आउनुभएकी प्रभावशाली मोटिभेटर सृष्टि केसी मार्फत विभिन्न सन्दर्भमा उत्प्रेरणा प्राप्त गर्दैछौँ। मोटिभेटर सृष्टि केसीलाई प्रस्तुत गर्नु अघि अनुरोध गर्छु, कृपया यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि यो भिडियोलाई लाइक र सेयर गरी कमेन्ट्स पनि लेखिदिनुहोला। विश्वास छ यो भिडियो पुरै हेरिदिनुहुनेछ। आफ्नै जीवन आफ्नो लागि कतिको प्रेरणादायी हुँदो रहेछ। भनिन्छ आफ्नो बेस्ट फ्रेन्ड भनेको चाहिँ आफै हो रे के पहिलो हुन्छ नि, जसले कुनै पनि बेला आफूलाई छोड्न नै सक्दैन नि त, होइन? त्यो सुखमा होस् दुःखमा होस् आत्तिएको बेला होस्, हरेक स्थितिमा चाहिँ आफूसँगै 24 आवर्स 24 घन्टा 7 दिन हुने भनेको आफैसँग हो, होइन? र जस्तै मेरो जिन्दगीको कुरा गर्दा 16 वर्षको उमेरमा मैले मेरो आँखाको ज्योति गुमाएँ। आफ्नो आँखाको ज्योति गुमाइसकेपछि अब हिजो देख्दा र आज नदेख्दाको मेरो जीवनमा जुन अन्तर आयो, होइन? मेरो आफ्नै जीवनमा त अन्तर आएको थिएन, तर मानिसहरूले हेर्ने दृष्टिकोणमा चाहिँ ठुलो अन्तर आयो, होइन? मसँग गर्ने व्यवहारमा, मैले आफै गर्ने क्रियाकलापमा, कतिपय कुराहरूमा सङ्घर्षशील हुँदै गयो। अब त्यही कुरालाई चाहिँ कसरी हेर्ने त भनेर आफूले सिक्दै गएँ, होइन? आफ्नै जीवनले सिकाएका कुराहरू मैले सिक्दै गएँ, किनभने हाम्रो प्रत्येक पाइलामा हाम्रो जीवनको अनुभवले हाम्रो लागि केही न केही पाठ पढाइरहेको हुन्छ कि त्यो पढ्ने या नपढ्ने चाहिँ हाम्रो हातको कुरा हुन्छ, है? जस्तै अब 16 वर्षमा दृष्टिबिन भइसकेपछि मलाई मेरो जिन्दगीले के सिकायो भन्दा आफूसँग के छैन भन्दा पनि के छ भनेर हेर्नुपर्छ भनेर सिकायो। त्यसै गरी मलाई मेरै जिन्दगीले आफ्नो जीवनमा हुने हिम्मत कहिले हार्नु हुँदैन भनेर सिकायो। त्यसै गरी मलाई आफ्नै जिन्दगीले जीवनमा अनेक अवस्थाहरू आउन सक्छ, तर त्यसलाई कसरी प्रतिक्रिया गर्ने त्यो आफ्नो हातको कुरा हो भन्ने सिकायो। र मलाई अर्को आफ्नो जिन्दगीले के पनि सिकायो भन्दा हो, आफ्नो अवस्था हेरी अनेक कुरामा समाजले अनेक खिचातानी गर्न सक्छ। तिम्रो जीवनको परिभाषा उनीहरूले लेखिदिन कोसिस गर्न सक्छ, तर त्यसको जिम्मेवारी चाहिँ आफैले वहन गर्नुपर्छ, है? कसरी लेखिदिएको परिभाषाको पछि कुदेर रुने या आफ्नै परिभाषा, सुन्दर परिभाषा बनाएर खुसी जीवन बिताउने त्यो आफ्नो हातको कुरा हो नि त, होइन? किनभने आफ्नो जीवन कसैले पनि जिइँदैन, किन आफ्नो जीवन जिउने भनेको त आफैले हो। तसर्थ आफूसँग भएका अनुभव अवस्थालाई चाहिँ कुन रूपमा स्वीकार्ने, कुन रूपमा लिएर जाने, त्यो चाहिँ आफ्नै हुँदो रहेछ, होइन? त्यही भएर पनि मैले पनि आँखाको ज्योति गुमाइसकेपछि गुमेको आँखाको ज्योतितर्फ बढी ध्यान दिनुभन्दा पनि अब आफूसँग के छ, होइन? र मैले आफ्नो सक्षमता र क्षमतामा कसरी बाँच्न सक्छु, म आफ्नो जिन्दगीको हिरो आफै कसरी बन्न सक्छु। किनभने हामीले कहिलेकाहीँ प्रश्न सोध्यौँ भने तिम्रो रोल मोडल को हो भन्दा धेरैको नाम सम्झिन्छौँ, तर धेरैबाट हामी प्रेरित हुन जरुरी छ। तर पहिलो प्रेरणा भनेको हामीलाई आफ्नै सुन्दर जीवनबाट हुनुपर्छ, किनभने यो अमूल्य उपहार हो। त्यो उपहारलाई चाहिँ हामीले बेलैमा चिनेनौँ भने त्यो यतिकै खेर जान सक्छ, होइन? र त्यसै गरी आफूलाई माया र विश्वास एकदमै धेरै गर्न जरुरी छ, किनभने यदि हामीले आफैलाई माया गर्न सक्दैनौँ, आफैलाई विश्वास गर्न सक्दैनौँ भने हामीले कहिले पनि अरूलाई माया या विश्वास गर्नै सक्दैनौँ। तसर्थ आफ्नो जिन्दगीको हिरो भनेको आफ्नो जिन्दगीको क्षमता र सक्षमता हो। त्यही आफ्नो क्षमता र सक्षमतालाई बुझेर चिनेर त्यसको उपयोग गरेर जिन्दगीमा अघि बढ्न जानु चाहिँ हामी सबैको जिम्मेवारी हो। यदि हामी जीवनमा खुसी हुन्छौँ भने त्यो पनि हाम्रो आफ्नो कारण हो, र यदि दुखी हुन्छौँ भने पनि त्यो हाम्रो आफ्नो कारण हो, किनभने हामीले गरेको चोइसको कारणले चाहिँ हाम्रो जीवनको निर्धारण भइरहेको हुन्छ। सो जीवनले सिकाइरहेको पाठ पढ्न चाहिँ हामीले कहिले छुटाउनु हुँदैन। जस्तै जीवन किताब हो भनिरहेका हुन्छौँ, होइन? किताबमा पानामा विभिन्न सन्देशहरू हुन्छन्, अनि त्यसै गरी आफ्नो जिन्दगीको त पाइलाले फरक सन्देश दिइरहेको हुन्छ। ती सन्देश चाहिँ हामीले बेलैमा सुनेर बुझेर त्यसलाई अवलम्बन गर्न पनि एकदमै जरुरी हुन्छ जस्तो लाग्छ। सफलताका लागि असफलताको सहयोग
कस्तो हुन्छ? यदि कुनै पनि कुरा सहजै पायौँ भने त त्यसको महत्त्व पनि हामीलाई थाहै हुँदैन। त्यो सगरमाथाको टुप्पोमा पुग्नका निमित्त प्रत्येक पाइलाले त्यसको महत्त्व धानेको हुन्छ र ती प्रत्येक पाइलामा धैर्यता संयमता हुन अत्यन्त जरुरी छ होइन। किनभने हामीले चालेको पाइलामा अब हामी डगमगायौँ भने होइन 2-4 पाइला चलाउनु बित्तिकै अब म त थाकेँ, अब म त सक्दिनँ कि क्या हो भनेर हामीले प्रत्येक पल्ट आफूलाई कस्तो किसिमको वाक्य, कस्तो किसिमको भनाइ, कस्तो किसिमको कथा भनिरहेका हुन्छौँ, त्यही कुराले पनि हामीलाई बाहिर रूपमा चाहिँ कसरी हाम्रो पर्फर्मेन्समा चाहिँ त्यसले ठुलो असर पारिरहेको हुन्छ होइन। त्यही भएर पनि धैर्यता एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने जुन बेला चाहिँ हामीलाई अब त म सक्दिनँ होला, अब चाहिँ म पक्कै सक्दिनँ होला भनेर हिम्मत हार्ने अवस्थामा पुगेको हुन्छौँ नि, त्यो बेला चाहिँ झन् धेरै हिम्मत बटुलेर चाहिँ हामी जिन्दगीमा अघि बढ्न सक्नुपर्छ जस्तो लाग्छ होइन। र निरन्तर प्रयासले नै एउटा प्रतिफल दिन्छ पनि जस्तो लाग्छ। जस्तै म यहाँ एउटा सामान्य उदाहरण जोड्छु। हामी बिहान दाँत माझ्छौँ नि होइन, त्यो दाँत माझ्नको लागि कति बेर लाग्छ? 2 मिनटको कुरा हो है। तर अब म आजै चाहिँ 2 घन्टा माझ्छु अनि अर्को 3 महिना माझ्दिनँ भनेर त त्यो दाँतको जुन चमक हुन्छ नि त्यो हामीले पाउँछौँ त? पाउँदैनौँ होइन। त्यो दाँतको चमक, त्यसले दिने आत्मविश्वासको लागि हामीले त्यो प्रत्येक दिन गरेको 2 मिनटको मेहनत चाहिँ म्याटर हुन्छ कि। त्यही भएर हामी कतिपय घन्टामा चाहिँ कसैको प्रेरणादायी कुरा सुन्छौँ, कतै पढ्छौँ होइन र ऊर्जाशील हुन्छौँ र अब चाहिँ म केही गर्छु भनेर लाग्छौँ अनि अलिकति असफलता, अलिकति आफूले सोचेको जस्तो फल नपाउन बित्तिकै डगमगिहालेर हुँदैन रहेछ, सकिँदैन रहेछ भनेर छिट्टो निष्कर्षमा पुग्ने हाम्रो बानी छ। त्यही भएर जीवनमा छिटो निष्कर्षमा पुग्ने होइन होइन। जीवनमा समस्याहरू आइलाग्छ, एउटा बाटोबाट हामी त्यो गन्तव्यमा पुग्न सकेनौँ भन्नेको अर्थ त्यो गन्तव्यमा पुग्नै सकिँदैन होइन नि त। सायद हामीले बाटो बदल्नुपर्छ होला होइन, स्ट्राटेजी फरक लिनुपर्छ होला। तर कदम नचाल्नु चाहिँ त्यसको समाधान होइन। कदम चाल्ने तर मेबी फरक तरिकाले चाल्ने, हिजो गरेको तरिकाले मिलेन भने सायद अर्को उपाय पो निकाल्नुपर्छ कि होइन। ती कुराहरू चाहिँ हामीमा हुनुपर्छ, जुन कुराको लागि हामीसँग धैर्यता हुन जरुरी भयो र त्यसको लागि चाहिँ हामीले निरन्तर रूपमा प्रयास गर्न पनि जारी हुनु पर्यो र असफलताबाट चाहिँ हामीले सिक्ने हो होइन। अब यो तरिकाले मैले सकिनको अर्थ मैले सक्दिनँ होइन कि, अब म फरक किसिमले कोसिस गर्छु। तर त्यो असफलताले मलाई चाहिँ के पाठ पढायो त होइन, त्यो कुराको लागि चाहिँ हामी खुल्ला रूपमा त्यो सोचहरू, ती कुराहरू सिक्नको लागि चाहिँ सधैँ ऊर्जाशील अग्रसर रहनुपर्छ जस्तो लाग्छ। संसारले त मलाई हेर्नेछ। जब मैले मेरो आँखाको ज्योति गुमाउन पुगेँ होइन, तब मलाई धेरैले चाहिँ अब यसले संसार देखिन भन्न थाल्यो। र त्यतिखेर मैले आफूलाई गरेको सङ्कल्प चाहिँ के थियो भन्दा, हो म संसार देख्दिनँ। तर संसार नदेखे के भयो त? मैले एक दिन आफ्नो यदि सक्षमता र क्षमतामा बाँचेँ भने एक दिन यो संसारले त मलाई देख्न सक्छ नि होइन। र आखिर अन्त्यमा हामीले जीवनमा सार्थकता पाउने पनि तब हो होइन, हामीले तिमी को हौ भनेर कसैले चिन्दैन, तर तिमीले के गर्यौ, कस्तो छाप छोड्यौ, त्यो कुराले चाहिँ हामीलाई जीवनमा हामी सम्झिने हो होइन। हामीले भोलिको दिनमा छोडेर जाने भनेको आफ्नो नाम, आफ्नो पहिचान भन्दा पनि आफूले गरेको कार्य र त्यो कार्यले पारेको छाप नै हो नि त। त्यही भएर मैले पनि नदेखिसकेपछि हो म संसार देख्दिनँ होला, तर म आफ्नै किसिमले संसारको अवलोकन गर्न सक्छु र यो संसारको लागि मैले आफ्नो क्षमता, आफ्नो सक्षमताले केही न केही योगदान दिन सक्छु। यदि मैले आफ्नो क्षमता र सक्षमताको त्यो प्रमाण गरेर यो समाजको लागि केही उदाहरणीय कार्य गरेँ भने त समाजले मेरो कार्य पक्कै पनि देख्नेछ भन्ने चाहिँ त्यो मेरो सोच थियो होइन। त्यसैले पनि म चाहिँ एकदमै मैले आफूलाई सङ्कल्प के गरेको थिएँ भन्दा, म देखौँ नदेखौँ होइन, मसँग सबैजनासँग सबै कुरा गर्न सक्ने क्षमता पनि त हुँदैन। त्यही भएर मैले के गुमाएँ भन्दा पनि मसँग के छ र त्यसबाट चाहिँ मैले यो समाजको लागि के गर्न सक्छु भनेर मैले हेर्न जरुरी छ होइन। मैले आँखा पो देख्दिनँ त, मसँग 2 हात छन्,
दुई खुट्टा छन् होइन, मुख छ, दिमाग छ भनेपछि मसँग धेरै कुरा छ, नभएको कुराको पछि म किन लाग्नु पर्यो होइन? मैले केही न केही गरेर देखाउनु पर्छ। यदि समाजले पनि मलाई औँला उठाउँछ र म त्यसमै डगमगाएँ भने त त्यो जुन गलत व्याख्या मेरो लागि भइरहेको छ त्यो त सही साबित हुन्छ नि त। भनेपछि यदि मैले त्यो कुरा सही होइन भन्नुको लागि त मैले त्यो समाजले उठाएको औँलाको लागि असल कार्य गरेर देखाउनु थियो, ताकि मैले गरेको असल कार्यले त्यही हिजो उठाएको औँला सबै औँला जोडेर फेरि नमस्ते गर्ने दिन त आउँछ होला नि त होइन? अनि त्यही अनुरूप चाहिँ मैले चाहिँ संसार नदेखे पनि म एक दिन संसारले देख्ने काम गर्नेछु भनेर आफूलाई सङ्कल्प गरेँ र त्यही सङ्कल्प अनुरूप प्रत्येक पाइलाहरू चलाउँदै गएँ होइन? हो, बाधा व्यवधानहरू आए, कहिलेकाहीँ हतोत्साहित नभएको पनि होइन, तर पनि प्रत्येक पल्ट मैले आफूले आफूलाई गरेको सङ्कल्प आफूले आफूलाई सम्झाइरहेँ होइन? सृष्टि, तिमीले भनेका थियौ कि यो सङ्कल्प अनुरूप आफ्नो अघि बढ्छौ, आफ्नो क्षमता सक्षमता लिएर बढ्छौ, नडगमगाऊ भनेर मैले प्रत्येकचोटि आफूले आफूलाई पनि सम्झाइरहेँ होइन? अनि त्यही अनुरूप चाहिँ जिन्दगीमा बढिरहेँ र अझै बढ्दैछ। फेरि दृष्टि पाएको छ। हाम्रो जीवनमा हामी प्रत्येकसँग केही न केही यस्तो कुरा हुन्छ जुन कुरा हामीले अरूलाई दिन सक्छौँ र त्यो प्रत्येक अरूसँग पनि त्यस्तो केही न केही कुरा हुन्छ जुन कुरा चाहिँ हाम्रो लागि जरुरी हुन्छ होइन? किनभने यो जीवनमा हामी एकअर्काको लागि पूर्णता दिनका लागि जन्मिएका हौँ है, एकअर्काको अपूर्णतामा प्रश्न उठाउनको लागि होइन। जब हामी एकअर्काको अपूर्णतामा प्रश्न उठाउँछौँ तब नै त्यहाँ समस्या खडा हुन्छ होइन? तब नै त्यहाँ निचो र उचोको खडा हुन्छ, तब नै त्यहाँ भेदभावको स्थितिको सृजना हुन्छ होइन? हामी सबैजना एउटा ब्युटिफुल गिफ्ट लिएर जन्मेका हुन्छौँ र त्यो आफ्नो त चिन्न जरुरी छ र आफ्नो चिनिसकेपछि आफ्नो त्यो सुन्दर उपहारले अरूको जीवनमा कसरी प्रभाव पार्न सक्छौँ त भनेर पनि हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ। र मैले पनि त्यही गरेँ होइन? मैले देख्न त देख्दिनँ थिएँ, तर आँखा नदेखिसकेपछि मैले दृष्टिबिन भएका व्यक्तिहरूको अवस्था, दृष्टिबिन र दृष्टियुक्त व्यक्तिहरू बिच हुने अन्तर मैले देखेँ, मैले बुझेँ र मैले त्यसैलाई चाहिँ आफ्नो एउटा बलियो कडी बनाएँ होइन? म किन यही सन्दर्भमा काम नगरौँ त, म आफू जस्तै दृष्टिबिन भएको साथीहरूको लागि काम गर्छु भनेर आफूलाई अग्रसरता गराएँ। त्यही गर्दै जाँदाखेरि के भयो, मेरो लागि धेरैजनाले साथ दिँदै जानुभयो, विश्वास थपिदिँदै जानुभयो, माया गरिदिँदै जानुभयो। त्यस्तै मलाई पनि धेरै प्रेरणा मिल्दै गयो, ऊर्जा मिल्दै गयो जीवनमा होइन? पाइला बढाउनको निमित्त। र त्यसै कारणले चाहिँ मैले सधैँ भन्न थालेँ कि यो सृष्टिले फेरि दृष्टि पाए होइन? किनभने मेरो दृष्टिकोणमा मैले देखिरहेको सपनामा त धेरैको आँखा पर्यो नि त होइन? धेरैको माया पर्यो नि त, धेरैको साथ पर्यो नि त होइन? त्यस्तै गर्दा चाहिँ मैले देखेको सपना पुरा गर्नको लागि त मैले देखिरहेको सपना त धेरैले हेरिदिनु भएपछि मैले 1000 आँखा पाएँ भनेको। त्यही भएर सृष्टिले फेरि दृष्टि पायो र 1000 आँखाहरू थपिए। त्यसरी पनि अब म जस्ता धेरै सृष्टिहरू हुनुहुन्छ होला जो दृष्टिबिन हुनुहुन्छ होइन? उहाँहरूले पनि आफ्नो अनुरूप कार्य गर्दै गर्नुभयो भने त्यसमा दृष्टि थपिँदै जान्छ, अरूका आँखा थपिँदै जान्छ र सपना देख्नका लागि आँखा होइन, मन र विश्वासको आवश्यकता छ जुन सबैमा हुन्छ होइन? त्यो हुन बित्तिकै हामीले त्यो अनुरूप जान सक्छौँ। अब दृष्टिबिन होइन, दृष्टियुक्तै सृष्टिहरू पनि छन् जो कहिलेकाहीँ जीवनमा डगमगिरहेका होलान्, आत्तिरहेका होलान् होइन? तर तपाईँले देख्नुभएको सपनामा तपाईँ यदि निरन्तर लाग्नुहुन्छ भने त्यसमा धेरैको दृष्टि, साथ, माया, विश्वास आउँदै जान्छ। हो, आलोचना पनि आउन सक्छ, तर त्यसमा नडगमगिकन होइन? आफूलाई दिएको मायाको साथ लिएर आफूलाई अविश्वास गर्नेहरूलाई चाहिँ म यिनीहरूलाई देखाउँछु भन्ने एउटा सङ्कल्प बोकेर चाहिँ हामी जीवनमा अघि बढ्यौँ भने हामीले देखिरहेको सपनामा 1000 आँखाहरू सधैँ थप्छ। अवसरको पहिचान कसरी गर्ने? एउटा भनाइ छ होइन? यदि अवसरको ढोका ढकढकाउन सकेनौ भने आफैले ढोका बनाऊ भन्छ के होइन? अनि अवसर भनेको आफूले निर्माण गर्ने कुरा पनि हो र अवसर भनेको खोजी गर्ने कुरै होइन। अवसर भनेको हामी वरपर नै हुन्छ, त्यसलाई चाहिँ कसरी हामीले समात्ने र सही तरिका सही समयमा हामीले त्यो अनुरूप अघि बढ्ने भन्ने कुरा चाहिँ हो कि होइन? किनभने जीवनमा त अवसरको ढोकाहरू त अनगिन्ती खुलिरहेका हुन्छन्, तर त्यसलाई देख्ने नदेख्ने, समात्ने नसमात्ने फेरि
हातको कुरा हो होइन। त्यही भएर अवसरको पछि केही त्यस्तै भनिन्छ कि कुनै कुरा पछि हामी दौडिरह्यौँ भने चाहिँ त्यो चाहिँ झन् अगाडि मतलब कहिले भेट्टाउँदैन हामीले के। तर त्यसलाई चुप्प लागेर धैर्यताका साथ आफ्नो काममा निरन्तर गरिरह्यौँ भने चाहिँ हामीलाई विभिन्न सृजनात्मक सोचहरू आउन थाल्छ होइन। अवसरका ढोकाहरू खुलिँदै जान्छ र आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै गइसक्यौँ भने त हामी अवसरको पछि दौडिनै पर्दैन, बरु अवसर चाहिँ हाम्रो पछि दौडाउन थाल्छ होइन। त्यही भएर चाहिँ आफ्नो जीवनलाई चाहिँ खुल्ला किताबको रूपमा छोडिदिएर होइन, आफूले गर्नुपर्ने कर्तव्य, आफूले वहन गर्नुपर्ने जिम्मेवारीहरू पछि चाहिँ नडगमगिकन हामी बसिरह्यौँ भने चाहिँ अवसरहरू अनगिन्ती आउँछन् र आएका अवसरलाई चाहिँ सही समयमा समातिहालेर त्यसको सदुपयोग गरेर पनि जीवनमा अघि बढ्नुपर्छ जस्तो लाग्छ। आलोचनाले निराश बनाउँछ। हुन त आलोचना गर्ने बानी राम्रो होइन होइन। हामी सबैले आलोचनाको सट्टा पनि समालोचना गर्न चाहिँ जरुरी छ होइन। जस्तै कसैको पनि कुनै कमजोरी केही पक्ष हुनसक्छ, तर यो छ यसमा चाहिँ तर यसरी जान सकिन्छ भनेर निर्देशित हुन जरुरी छ। तर विडम्बना अफसोच भनौँ होइन, आलोचना गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। अब सबैको आलोचना गर्ने व्यक्तिको मुख त हामीले टाल्न सक्दैनौँ नि त होइन। तर त्यो आलोचनाले चाहिँ हामीलाई जिन्दगीमा कमजोर बनाउने भन्दा पनि त्यसले चाहिँ हामीलाई अझै माथि उठाउनको निमित्त चाहिँ हामीले त्यसलाई ऊर्जाको रूपमा हेर्न जरुरी छ जस्तो लाग्छ। जस्तै मलाई मेरै जिन्दगीमा 16 वर्षमा दृष्टिबिन भइसकेपछि मैले धेरै आलोचनाहरू खप्न बाध्य भयो होइन। अब एक त छोरी मान्छे, त्यस पछाडि आँखा देख्दैन, अब त यसले कसरी पढ्छ र अब त उसले कसरी जीवनमा केही गर्न सक्छ र अब त उसले कसरी काम गर्न सक्छ र अनेक कुराहरू भनिरहेको थियो होइन। तर मैले ती सबै कुरालाई चाहिँ एउटा पोजिटिभ इगोको रूपमा लिएँ होइन। यानि कि ठिक छ, मलाई यदि सबैले यस्तो भनिरहेको छ भने म केही गरेर देखाउँछु होइन। र त्यो म सधैँ त्यसलाई चाहिँ एउटा बलको बााउन्सिङ इफेक्ट भन्छु कि। जस्तै त्यो एउटा सानो पहिला हामीले सानोमा खेल्दाखेरि एउटा सानो गोलो त्यो रबरको बल पाउँथ्यो कि, त्यो बललाई जति बेसरी भुइँमा बजार्यो त्यो त्यति माथि उफ्रिन्छ होइन। भने चाहिँ हामीले पनि जिन्दगीमा हामीलाई जति आलोचनाले जति बेसरी जीवनमा बजार्छ नि त्यति फोर्सफुल्ली हामी चाहिँ माथि उफ्रिनको लागि जरुरी छ कि। किनभने यी आलोचनाहरूले हामीलाई कमजोर गराउन दिने नै होइन होइन। बरु मान्छेले भनिरहेका कुरामा, आलोचना दिएको कुरामा अब हामी टाउकोमा हात राखेर रुन थाल्यौँ भने त त्यो आलोचना त सत साबित भयो नि त। भनेपछि आफ्नो तर्फबाट चाहिँ आफ्नो कार्यले चाहिँ हामी त्योभन्दा धेरै माथि उठ्नको निमित्त चाहिँ अझै धेरै जरुरी छ होइन। जस्तै अर्को उदाहरण जोड्छु, भूकम्प आयो भने हामी कति छिटो दौडिन सक्छौँ होइन। अघि पछि भनेको सामान्य दौडिने मान्छे पनि भूकम्पहरूको समयमा घरहरू हल्लायो होइन, त्यस्तै आपद विपद आयो भने हामीले सोचेको भन्दा हामी एकदम छिटो, ओहो म त कति छिटो बाहिर आइसकेको छु, मैले त पत्तै पाइनँ भन्छौँ नि त होइन। हो एक्ज्याक्टली त्यही इफेक्ट चाहिँ हाम्रो जीवनमा हुनुपर्छ होइन। समस्या रूपी भूकम्पले हाम्रो जिन्दगीलाई हल्लायो, आलोचनाले हामीलाई हल्लाउन डगमगाउन खोज्यो भने चाहिँ हामीले चाहिँ त्यसमा हामी दबिने होइन कि, त्यसबाट सुरक्षित हुनको लागि छिट्टो बाहिर आएर आफूलाई सुरक्षित स्थान, आफ्नो सुरक्षित स्थान भनेको आफ्नो सकारात्मक मनस्थितिमा चाहिँ हामी अडिने होइन। त्यस पछाडि आफूलाई माया गर्ने, आफूलाई विश्वास गरिदिने व्यक्तिहरू समक्ष गएर सरसल्लाह लिने र आफूलाई पनि निरन्तर होइन यी आलोचना, मानिसका आलोचनाले मेरो जीवनको व्याख्या गर्दैन, बरु किन ती आलोचना आइरहेका छन् त होइन। ती आलोचनालाई कम्ती गर्नका निम्ति मैले आफ्नो तर्फबाट के गर्न जरुरी छ र ती आलोचना कति सत्य तथ्य हुन् त्यसको पनि मूल्याङ्कन त आफैले गर्न सकिन्छ नि त होइन। भनेपछि आलोचनाबाट कमजोर हुने होइन कि, आलोचनाबाट डगमगिने होइन कि, आलोचनाले जति धेरै बजार छ त्यति धेरै माथि उफ्रेर जीवनमा अघि बढ्न जरुरी छ। कसरी मुक्त हुने होला? जस्तै एउटा कथा प्रसङ्ग जोड्न मन लाग्यो होइन। एउटा व्यक्ति चाहिँ एकदम उसलाई जहाँ छोए त्यही दुख्ने समस्या भएछ कि। अनि उसले चाहिँ मलाई त जहाँ छोए त्यही दुख्छ, के भयो भनेर डक्टर कहाँ गएछ होइन। अनि त्यो डक्टरले चाहिँ के भयो त तपाईँलाई भन्दा, खै डक्टर साहब मलाई 2-4 हप्ता भयो जता छोयो त्यतै दुख्छ, के भयो मैले बुझ्नै सकेन, लौ न मलाई औषधि उपचार गरिदिनु पर्यो भनेछ। अनि त्यो डक्टरले चाहिँ अब के अरे सिटी स्क्यान गर्नुहुन्छ, ब्लड टेस्ट गर्नुभयो, सबै गर्नुभयो, रिपोर्ट एकदम नर्मल होइन। खै मैले त त्यस्तो भेटिनँ, तपाईँ बरु यसो अलिकति हाड जोड्नेको डक्टर कहाँ जानुहोस् न होइन, हरेक पो समस्या हो कि भन्छ।
त्यता जान्छ, त्यता पनि उसको अब उपचार गर्छ, केही देख्दैन होइन। खै अब तपाईँको एकचोटि साइकोलोजिस्टका जानु न भन्छ अनि एकदम रिसाउँछ कि के हो कसैले पनि मेरो रोगै पत्ता लगाउँदैन, ल ठिक छ त्यही पनि म अब एकचोटि साइकोलोजिस्टका पनि जान्छु भनेर मनोचिकित्सकका ऊ चाहिँ जान्छ। अनि गइसकेपछि मनोचिकित्सकले पनिसँग केही समय कुरा गरिसकेपछि भनेपछि तपाईँलाई जता छोयो त्यतै दुख्छ होइन, कति भयो भन्छ 2-4 हप्ता भइसक्यो निकै हुँदैन भन्छ कि। अनि पछि यसो विचार गर्दा त के हुन्छ भन्दा उसको औँलामा चाहिँ एउटा ठुलो काँडा बिजेको हुँदो रहेछ कि, त्यही भएर पो उसले जता छोयो उसलाई त्यतै दुख्छ होइन। भन्नुको तात्पर्य चाहिँ कहिलेकाहीँ समस्या या सोच या निराशा हामीमै हुन्छ अनि त्यो हुन बित्तिकै हामीले चाहिँ जताततै निराशा देख्छौँ होइन, जताततै समस्या देख्छौँ। पहिला चाहिँ त्यो समस्या रूपी काँडा जुन हाम्रै मनमा बिजिरहेछ, निराशा रूपी काँडा हाम्रै मनमा बिजिरहेछ, त्यो कुरालाई चाहिँ हामीले निकालेर फ्याँक्न जरुरी छ है। अनि त्यस पछाडि मात्र चाहिँ हामीले जीवनमा अघि बढ्न सक्छौँ क्या, किनभने जिन्दगी चाहनाले बाँच्ने या बाहनाले बाँच्ने त्यो त हाम्रो कुरा हो नि त। किनभने चाहना खोज्ने हो भने पनि हजार सकारात्मक पक्ष देखिन्छन् जसले चाहिँ हामीलाई एउटा ऊर्जा दिन्छ होइन। अब त्यही क्रममा बाहना खोज्ने हो भने पनि हजार बाहना भेटिन्छ केही नगर्नका निमित्त, तर त्यो हाम्रो चोइस हो र हाम्रो निर्णयको हात हो कि हामीले चाहना अनुरूप निर्णय गर्ने या बाहना अनुरूप निर्णय गर्ने होइन। नैराश्य त कसको जीवनमा हुँदैन र, जस्तोसुकै सकारात्मक व्यक्तिको जीवनमा पनि कहिले न कहिले नकारात्मक सोच र कहिले न कहिले निराशावादी सोच आउँछ। र यति फरक हो कि हामी सकारात्मक भइसकेपछि चाहिँ हामी एटलिस्ट अवेर हुन्छौँ कि मसँग नकारात्मक सोच चलिरहेको छ है अहिले, तर त्यो नकारात्मक सोच चलिरहेको छ भने चाहिँ म कसरी त्योबाट बाहिर आउने त भन्ने कुरामा पनि हामीले चाहिँ त्यसलाई चाहिँ एकदम प्रपर एनालाइज गरेर आफूलाई निकाल्न सक्छौँ कि। तर यदि हामी कुन सोचमा नै छौँ भन्ने हामीले थाहा पाएनौँ भने त हामी त्यसमै डुबिरहन्छौँ नि त होइन। कतै पढेको थिएँ जहाँ भन्छ कि ट्रिट योर इगो और इमोसन एज योर बेबी भन्छ कि हामीभित्रको नकारात्मक भावना, हामीभित्रको इगो, त्यो इगहरूलाई चाहिँ हामीले आफ्नो एउटा बच्चाको रूपमा चाहिँ व्यवहार गर्नुपर्छ अरे कि होइन। ऊ त्यत्तिकै किन रिसाइरहेको छ, ऊ किन ईर्ष्यालु भइरहेको छ, उसले किन नकारात्मक सोचिरहेको छ होइन, त्यसको लागि कुनै न कुनै कारण होला नि त होइन। र उसको त्यो कुरा बुझाउनको लागि आफूले चाहिँ के गर्न सकिन्छ त आफूलाई मात्र थाहा हुन्छ, किनभने सबैलाई एउटै फर्मुलाले एउटै सूत्रले त काम गर्दैन होइन। जस्तै म निराश आउँदा मलाई चाहिँ किताब पढ्यो भने पो म खुसी हुन्छ कि, बाहिर गएर आफूलाई मन लागेको मिठो खाएपछि खुसी हुन्छु कि होइन, आफ्नो साथीसँग वेदना पोखेपछि खुसी हुन्छु कि, के गर्दाखेरि चाहिँ त्यो म भित्रको त्यो बच्चा शान्त हुन्छ, त्यो कुरा चाहिँ हामीले पहिलाउन जरुरी छ होइन। र त्यो पहिलाएर चाहिँ हामी अघि बढ्यौँ भने चाहिँ होइन आफूभित्रको नैराश्यतालाई चाहिँ मैले कसरी संयम पार्न सक्छु है भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। र यति कुरा चाहिँ हो कि इट्स ओके नट टु बी ओके भन्छ नि त। कहिलेकाहीँ हामीलाई नराम्रो लाग्नु स्वाभाविक हो, निराशा छाउनु स्वाभाविक हो, नकारात्मक सोच आउनु स्वाभाविक हो, यो पनि हामीले बुझ्न जरुरी छ। तर यति हो, त्यो बुझिसकेपछि चाहिँ आफूलाई त्यो अवस्था भइसकेपछि म के गर्ने, अब म कसरी बाहिर निक्लिने, त्यो कुरामा चाहिँ आफूले आफूलाई सहयोग गर्न चाहिँ जरुरी छ। आत्महत्या बढेको छ, के गर्ने होला? आत्महत्या होइन जुन एकदमै धेरै बढिरहेको छ त्यसमा चाहिँ हामीले एकदम ध्यान आकर्षण गर्न चाहिँ एकदमै जरुरी छ होइन। सायद यो समाजले पनि जुन एउटा अपेक्षा खडा गरिदिएको छ होइन, जुन एउटा प्रेसर खडा गरिदिएको छ, त्यसले गर्दाखेरि पनि त्यो दायरामा नपुग्न बित्तिकै चाहिँ म सायद समाज अनुकूल भएन कि, अब समाजले मलाई चाहिँ वितृष्णा गर्छ कि, त्यो भयले चाहिँ कतिपय हामीले आफ्नो जीवन त्यागिरहेका हुन्छौँ होइन। त्यसले पहिलो पटक त समभाव समाजले राख्न जरुरी छ होइन। अनावश्यक एक्सपेक्टेसन, अनावश्यक प्रेसर समाजले होइन, अभिभावकले, शिक्षक शिक्षिकाले आफ्नो भाइ बहिनी विद्यार्थीहरूमा, आफ्नो छोराछोरीमा नराखिदिनु पर्न जरुरी छ। र यो एउटा मानसिक अवस्था पनि भनिन्छ नि त आत्महत्या त होइन। कसैले चाहिँ उसको जीवनको एकदमै निराशा पक्षको कुरा उसले बारम्बार यदि गरिरहन्छ भने होइन, कहिलेको चाहिँ मलाई त मरु लाग्छ भनिरहन्छ भने त्यसलाई हल्का रूपमा चाहिँ नलिन चाहिँ एकदमै जरुरी छ होइन। किनभने हामी प्रत्येकजना
एउटा गुड लिसनर त भइदिन सक्छौँ नि त, एउटा कुशल श्रोता भइदिन सक्छौँ होइन, उसको कुरा सुनिदिन सक्छौँ होइन, उसको कुरा बुझिदिने कोसिस गरिदिन सक्छौँ। हरेक अवस्थामा हामीले सरसल्लाह सुझाव दिन नसकौँला, तर एउटा राम्रो श्रोता भएर, कुशल श्रोता भएर उसका भावनाहरू सुनिदियौँ भने पनि उसलाई धेरै मन हलुका हुन्छ कि होइन, ताकि उसले त्यो आफ्नो ज्यानै फाल्ने त्यो अवस्थासम्म ऊ नपुगोस् होइन। उसलाई चाहिँ होइन मलाई माया गरिदिने कोही छ है, मलाई कसैले पनि जज गरिदिँदैन, मलाई पनि बुझिदिने व्यक्ति छ भने त उसले जीवन खेर फाल्दैन नि त होइन। यो चाहिँ समाजको लागि दिएको सन्देश भयो भने जो व्यक्तिमा बारम्बार त्यो सोच आउँछ, हेर्नुहोस् जीवनमा सबैजना शत्रु पनि हुँदैन, सबैजना मित्र पनि हुँदैन होइन। र हामीले पनि चाहिँ हाम्रो जीवनमा पार्ट टाइम मात्रै स्थान हासिल गर्ने व्यक्तिलाई फुल टाइम ठाउँ दिएर चाहिँ ऊ नै सर्वोच्च हो, उसले नै हामीलाई भाउ दिएन भन्न बित्तिकै हामी निराशामा जानु नै पर्दैन होइन। किनभने हामीले एकदमै हाम्रो जीवनमा महत्त्वपूर्ण मानेको व्यक्तिले हाम्रो महत्त्व नबुझेको पनि हुनसक्छ, अनि त्यसको पछि हामी दौडिने होइन कि आफ्नो महत्त्व बुझिसकेपछि र आफ्नो महत्त्व जसले बुझ्छ नि हो त्यही ठाउँमा चाहिँ गएर हामीले आफ्नो उपस्थिति, हाम्रो महत्त्वलाई जनाउनु पर्छ। एउटा साधारण छ, एक थोपा पानी सागरमा पोखियो भने त्यो बिलाउँछ, तर त्यही एक थोपा पानी पातमा झऱ्यो भने त्यो टल्कन्छ नि त होइन। भनेपछि हामीले हामीलाई कहाँ राख्छौँ त्यसमा पनि भर पर्छ। त्यही भएर कसैले के भन्ला के सोच्ला भन्नेतर्फ नलागिकन चाहिँ आफ्नो अनुरूप जाने हो। सोचेको जस्तै सधैँ हामीले सोचेकै किसिमले वातावरणको सृजना भइरहेको हुँदैन। कहिलेकाहीँ हामी प्रतिकूल वातावरणको सृजना, अवस्थाको सृजना भएको खण्डमा चाहिँ फेरि अघि भने जस्तै कसरी त्यहाँबाट बाहिर आउने अनि आफूलाई अघि लैजाने भनेर चाहिँ हामीले प्रत्येक पल्ट सम्झाउन जरुरी छ। किनभने हामीलाई दिइरहेको व्याख्याको प्रमाणित हामीले जीवन हुँदा मात्र देखाउन सक्छौँ नि त होइन। आफ्नो जीवन खेर गइसकेपछि त कठै भन्छ सकिन्छ होइन। त्यही भएर आफूले पाएको यो जीवन अमूल्य वरदान हो। त्यही भएर यो अमूल्य वरदानलाई चाहिँ हामीले त्यत्तिकै मर्न नदिउँ। त्यसको लागि चाहिँ हामीले प्रत्येकचोटि आफूलाई त सकारात्मक सोचले सम्झाइरहनु जरुरी छ। कहिलेकाहीँ त्यो अप्ठ्यारो भयो भने कम्तीमा आफूलाई माया विश्वास गरिदिने नजिक मान्छेकोमा जाउँ र कोही हामी समक्ष आउँदा जस्तै खुल्ला हृदयले एउटा कुशल श्रोता भएर उसको कुरा सुनिदिने पनि बानी बस्छ। सकारात्मक सोच कसरी बढाउने? जसरी हामीलाई अरू कसैले त सक्दैन, खत्तम छस् होइन, यदि एकदमै नकारात्मक बाणीहरूले प्रहार गर्यो भने त्यसले हामीलाई निकै चित्त दुख्छ हो। त्यो व्यक्तिसँग हामी सायद बिस्तारै टाढिँदै पनि जान सक्छौँ होइन। त्यो व्यक्तिको मुखै हेर्न मन नलाग्ने पनि हुनसक्छ होइन। त्यो व्यक्तिको नजिक नपरौँ जस्तो पनि लाग्ने हुँदै जान्छ। त्यही अनुरूप यदि हामीले आफैसँग चाहिँ कस्तो किसिमको वार्ता गरिरहेका छौँ त हामीले पनि आफूलाई सधैँभरि चाहिँ त सक्दैनस्, त कमजोर छ, ऊ हेर त त्यसले कति गरिसक्यो, मैले चाहिँ केही गर्न सकेको छैन, त्यो कुरा हामीले बारम्बार आफूलाई भनिरह्यौँ भने पनि हामी आफ्नै आत्माबाट टाढा भइरहेका हौँ कि होइन। हामीले आफैलाई विष खुवाइरहेका हौँ नि त होइन। त्यो नकारात्मक बाणीको विष खुवाइरहेका हौँ नि त। अनि त्यसले त अफकोर्स हामीलाई त नराम्रो गर्दै जान्छ, नकारात्मक सोच ल्याउँदै जान्छ। त्यसको कारण पनि हामीले प्रत्येकचोटि आफूले आफूलाई के भनिरहेका छौँ, कस्तो किसिमको वाक्य बोलिरहेका छौँ, त्यो कुरामा पनि चाहिँ हामी एकदमै सचेत हुन जरुरी छ। जस्तै अरूले हामीलाई नराम्रो भन्दा हामीलाई रिस उठ्छ भने अब आफूले आफूलाई नराम्रो भनिरहेको बानी पनि चाहिँ हामीले त्याग्न चाहिँ एकदम जरुरी छ कि। त्यसको लागि हामीले अब जस्तै बिहान होइन अलिअलि मेडिटेसन गर्ने, बिहान एकछिन त्यो साइलेन्समा बसेर आफूलाई सकारात्मक बोलीहरू भन्ने होइन। हरेक दिनको प्लान गर्ने होइन, कम्तीमा एक हप्ताको प्लान गर्ने, तर हरेक दिनमा पनि आज म खुसी हुन्छु, आज म केही न केही एउटा नयाँ कुरा गर्छु, केही न केही फरक गर्छु होइन। त्यो किसिमको एउटा बानी बसाल्ने र बेलुका घर आइसकेपछि पनि सानोभन्दा सानो कुरा पत्ता लगाउन खोज्ने कि त्यो सानो एक्सर्साइजले पनि हाम्रो जीवनलाई ठुलो परिवर्तन गर्न सक्छ होइन। किनभने कहिलेकाहीँ हामी ठुलो कुराहरू मात्रको पछि लगिरहेका हुन्छौँ, तर प्रत्येक दिन गरेको सानो कुरा चाहिँ आज मैले त्यस्तो एउटा के कुरा गरेँ जुन कुराले चाहिँ म आफूलाई नै गर्वन्वित
ठान्न सक्छु, म आफैदेखि खुसी हुन सक्छु होइन। सायद मैले यतिकै सधैँ छोड्ने गरेको भाडा आफै माझेँ कि होइन, सायद आज बाटोमा हिँडिरहेको कसैलाई मैले बाटो क्रस गर्न हेल्प गरेँ कि होइन, सायद आज मैले खानेकुरा सबै खाएँ कि फालिनँ कि होइन। ती हरेक कुराहरू हुनसक्छ नि। त्यस्ता किसिमका चाहिँ बानी हामीले बसाल्नुपर्छ कि हेर्दा सानातिना कुरा जस्तो देखिए तापनि यस्ता साना व्यवहारहरूले चाहिँ हाम्रो जीवनमा एउटा ठुलो परिवर्तन चाहिँ आउन सक्छ होइन। त्यसैले चाहिँ आफूले आफैलाई पनि एउटा रुटिनमा, एउटा प्लानिङमा होइन, एउटा सद्विचारहरू प्रत्येकपल्ट आफूलाई भनिरहेर होइन है, तिमी नराम्रो होइन होइन, भोलिको दिनमा म कसरी राम्रो गरौँ भन्दा पनि म प्रत्येक आजलाई चाहिँ कसरी राम्रो गरौँ भनेर सोच्न जरुरी छ होइन। म उसले त कस्तो राम्रो गरिसक्यो भनेर कोही अरूसँग आफूलाई दाज्नु भन्दा पनि हिजोभन्दा म आज राम्रो भएको छु कि छैन, म हिजो 5 वर्ष अगाडि जहाँ थिएँ म त्यही छु या मैले केही प्रगति गरेको छु होइन। म यदि जहाँ थिएँ त्यही छु भने केही समस्या छ, म हिजो जहाँ थिएँ त्यहाँभन्दा पछि गएको छु भने केही समस्या छ। तर म कम्तीमा हिजो आफू जहाँ थिएँ त्यहाँभन्दा त आफूलाई अघि बढाउन सक्छु नि त होइन। हिजोको दिनभन्दा आजको दिनलाई अझ बेटर बनाउनको लागि सक्छु नि त होइन। त्यो अनुरूप चाहिँ सोच्नु पऱ्यो क्या। हामी जहिले पनि अरूको कम्पेयर गर्न थाल्छौँ, अरूसँग कम्पिट गर्न थाल्छौँ होइन। त्यो हुन्छ नि, हामी चाहिँ अर्कोपट्टिको घाँस चाहिँ जहिले हरियो देख्छ भन्छ नि होइन। आफ्नैपट्टिको घाँसमा चाहिँ हामीले पानी हाल्नतर्फ लाग्नुपर्छ कि। त्यही भएर चाहिँ हामीले आफैलाई कस्तो किसिमको कुरा गरिरहेका छौँ, आफैसँग कस्तो किसिमको कुराकानी गरिरहेका छौँ, त्यो विषयमा चाहिँ आफूले ध्यान दिने होइन। र आफ्नो प्रत्येक दिनमा आफू खुसी हुन सक्ने कुराहरू के छ ती कुराहरू मूल्याङ्कन गर्ने र सानोभन्दा सानो कुराहरूमा खुसी हुँदै होइन। आफ्ना कमजोरी पक्षहरू पनि छन्, तर आफ्नो कमजोरी पक्षलाई चाहिँ व्यवस्थापन गर्दै आफूसँग भएका सकारात्मक र सबल पक्षलाई चाहिँ तिखार्दै हामी जीवनमा अघि बढ्नुपर्छ जस्तो लाग्छ। गुनासो गरिरहने बानी छ। जिन्दगी चाहनामा बाँच्ने या बाहनामा बाँच्ने आफ्नो हातको कुरा हो होइन। किनभने यदि यो जीवनमा हामीले केही गऱ्यौँ भने पनि त्यो हाम्रै कारणले हो, र यदि यो जीवनमा हामीले केही गर्न सकेनौँ भने पनि त्यो हाम्रै कारण हो। किनभने हामीले कसरी चाहिँ कुनै पनि अवस्थालाई रियाक्ट गर्छौँ त्यसमा भर पर्छ नि त होइन। एउटा सानो कथा जोड्न चाहेँ, एउटा त्यो बच्चा रहेछ छोरी, उसले पनि सधैँ जे कुरामा पनि गनगन गर्ने, गुनासो गर्ने होइन, नकारात्मक धारणा राख्ने, भएन हुँदैन भनेर चाहिँ एकदमै धेरै कम्प्लेन गर्दो रहेछ। अनि एक दिन उसको बाबाले चाहिँ उसलाई ल्याएर आऊ भनेर होइन एउटा सानो कसरत गराउनु भएछ कि। ग्यासमा चाहिँ 3तिर पानी बसाल्नु भएछ र पहिलो उम्लिरहेको पानीमा चाहिँ उहाँले चाहिँ ल यो अन्डा लिएर राख भन्नुभएछ। उसले अन्डा राखिछ। अर्को दोस्रो उम्लिरहेको भाँडामा चाहिँ उसलाई आलु राख भन्नुभएछ, उसले आलु राखेछ। तेस्रो उम्लिरहेको भाँडामा चाहिँ त्यो कफीको पाउडर राख भन्नुभएछ, उसले राखेछ। त्यसको केही समयपछि अनि बाबाले सोध्नुभयो, छोरी के भिन्नता पायौ त होइन। अनि छोरीले भने हो, यो अन्डा पानीमा राख्नुभन्दा अगाडि एकदम फ्रजाइल थियो होइन, चर्किहाल्ने फुटिहाल्ने जस्तो कमजोर थियो, तर पानीमा राखिसकेपछि यो त धेरै दह्रो भएर निस्कियो। आलु जुन धेरै कडा थियो पानीमा हालेपछि त्यो गलत त गल्यो। कफीको पाउडर पानीमा मिसेर त छुट्टै किसिमको बास्ना सुगन्ध हररर छायो होइन कोठैभरि। भनेपछि त्यसपछि बाबाले भन्नुभएछ, हो हाम्रो जीवनमा आइपर्ने समस्या होइन, चुनौतीहरू पनि यी तातो पानी जस्तै हुन् होइन। तातो पानीले त भुग्लुक भुग्लुक उम्लिरहेको हुन्छ, तर त्यसमा परिसकेपछि आफूलाई चाहिँ कुन रूपमा परिवर्तन गर्ने यो तिम्रो हातमा छ। समस्या आएपछि होइन, अब त्यो कमजोर अन्डा पनि बलियो भएर अन्डा जस्तो हुने, या आलु जस्तो गलत त बलियो हुँदा हुँदा पनि गलत त गल्ने, या मिसिएर होइन समस्यासँगै अझै नयाँ किसिमको समाधान निस्किएर नयाँ रूपमा सृजना भएर अझै बलियो र अझै सुन्दर रूपमा निस्कने, यो त हाम्रो हातको कुरा हो नि त होइन। किनभने हामीले हाम्रो जीवनमा के घट्छ त्यसको त नियन्त्रण गर्न सक्दैनौँ, तर घटेको घटनालाई हामीले कसरी प्रतिक्रिया गर्छौँ त्यो चाहिँ हाम्रो हातको कुरा हो नि त। त्यही भएर लाइफलाई कसरी रियाक्ट गर्ने हाम्रो हातको कुरा भएको भएर चाहिँ गुनासो गरेर जीवन खेर फाल्ने या समस्याको समाधान पत्ता लगाएर अझै नयाँ कुराको आविष्कार गरेर नयाँ कुराको सृजना गरेर
जीवनमा अघि बढ्ने त्यो हाम्रो हातको कुरा हो। ब्लाइन्ड रक संस्थाको बारेमा 16 वर्षमा आफ्नो आँखाको ज्योति गुमाइसकेपछि चाहिँ मलाई के अनुभव भयो भन्दा मसँग त दृष्टिबिन हुँदाको जीवन र दृष्टिबिन नहुँदाको जीवन दुइटै जीवनमा पहुँच छ र दुइटै जीवनको भिन्नता महसुस पनि छ मेरो आफ्नो भोगाइले होइन। दृष्टि हुँदाको जीवन दृष्टि नहुँदाको जीवनमा कस्तो अन्तर आउँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो। थाहा भइसकेपछि चाहिँ मलाई के लाग्यो भन्दा म आफ्नो अवस्थाको होइन एउटा भिक्टिम मात्र बन्न चाहदिनँ। मैले यो अवस्था बुझिसकेपछि यो अवस्थाबाट माथि आउनको लागि केही न केही गर्न जरुरी छ नि त होइन। किनभने दृष्टिबिन भइसकेपछि समाजले गरिरहेको व्यवहारले चाहिँ म एकदमै सक्ड भएको थिएँ होइन। यो म जता पनि भन्छु म एकदमै सक्ड भएको थिएँ र सक भइसकेपछि सकिङ होइन रकिङ लाइफ हुनुपर्छ भनेर नै मैले संस्थाको नाम पनि ब्लाइन्ड रक्स भनेर दिएको होइन। त्यो एउटा सकारात्मक छाप जाओस् दृष्टिबिनहरूप्रति हेर्नको निमित्त भन्ने भयो र त्यस पछाडि यो संस्थाको कार्यहरू थाल्दाखेरि चाहिँ जति पनि कुराहरू चाहिँ मेरो जिन्दगीमा पर्दैन सक्दैन भनियो नि मैले दृष्टिबिन भइसकेपछि गर्न खोजेका कुराहरू मैले चाहिँ ती कुराहरू मेरो अपाङ्गताकै कारण मैले गरिरहने कुरा मेरा रहरका कुरा मेरा इच्छाका कुराहरू किन मर्न जरुरी छ त होइन। यदि यो सोच समाजमा विद्यमान छ भने यो सोच परिवर्तन गर्नको लागि मलाई सक्दैन पर्दैन हुँदैन भनेकै कुराहरू लिएर म अघि बढ्छु। आफू र आफू जस्ता दृष्टिबिन भएका व्यक्तिहरूको जीवनलाई सकारात्मक रूपमा बदल्नको निमित्त भनेर मैले यो संस्था आजभन्दा करिब 7 वर्ष अगाडि दर्ता गरेँ होइन। आफू जस्तै केही दृष्टिबिन र केही दृष्टियुक्त साथीहरू मिलेर र त्यसमा चाहिँ हामीले विशेष गरी कला र सृजनालाई चाहिँ एउटा अस्त्रको रूपमा बनायौँ होइन। जस्तै हामीले नृत्य म आफै पनि नाच्छु मलाई एकदमै नाच्न मनपर्ने अनि दृष्टिबिन भएपछि त नाच्न सक्दैन भन्ने कुरा आयो। त्यस पछाडि किन नसक्नु होइन दृष्टिबिनले पनि नाच्न सक्छ र नाच्न जरुरी छ किनभने हाम्रो परम्परा हाम्रो संस्कृति हरेक कुरामा हामी नाचिरहेका हुन्छौँ रमाइलो गरिरहेका हुन्छौँ र यो रमाइलो गर्नका लागि मात्र नभइकन एउटा समावेशीको लागि पनि एउटा महत्त्वपूर्ण एउटा खुड्किला हुन सक्थ्यो भने त्यसै गरी हाम्रो मोबिलिटीको लागि होइन हाम्रो गमनशीलताको लागि पनि यो एकदमै अपरिहार्य हुने भएको भएर चाहिँ मैले डान्स गर्न थालेँ डान्स सिकाउन थालेँ। त्यसै गरी फ्यासन होइन यानि कि रङहरू कसलाई मन पर्दैन र होइन अनि त्यसपछि राम्रो हुन कसलाई मन पर्दैन र तर दृष्टिबिन भइसकेपछि चाहिँ उनीहरूलाई दृश्यको के जरुरी छ र भन्ने सोचलाई बदल्नको निमित्त पनि हामीले फ्यासन सोहरू मिस्टर एन्ड मिस ब्लाइन्ड रकर भन्ने त्यस्ता इभेन्टहरू रङका कुराहरू दृष्टिबिनहरूसँग गर्न थाल्यौँ होइन। किनभने हामी दृष्टिबिन छौँ तर रङ्गीन जीवन हाम्रो पनि छ भन्ने त्यो सन्देशका लागि हामी एडभेन्चर टुरहरू जान थाल्यौँ रक क्लाइम्बिङ राफ्टिङ प्याराग्लाइडिङ होइन एउटा विश्वासको लागि निमित्त आफूले आफूलाई विश्वास गर्न आफ्नो क्षमतालाई विश्वास गर्नका निमित्त। त्यसै गरी हामीले थिएटरहरूबाट पनि विभिन्न कुराहरू सिकाउन थाल्यौँ हावभावका कुराहरू कम्युनिकेसन स्किल्सहरू सिकाइरह्यौँ होइन। त्यति मात्र नभइकन चाहिँ हामी यी कार्यहरू चाहिँ फेरि म अब भक्तपुर अवस्थित भए पनि हामी गाउँ गाउँ ठाउँ ठाउँ कुना काप्चा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हिँड्न थाल्यौँ होइन। जहाँ जहाँ दृष्टिबिन साथीहरू हुनुहुन्छ त्यहाँ चाहिँ हामी पुग्दै गयौँ र पुग्ने क्रममा हामीले आवश्यकता र आकस्मिकता हेरेर होइन कुनै पनि निड छ भने त्यसलाई आइडेन्टिफाई गरेर त्यो अनुरूप पनि हामीले कार्य गर्न थाल्यौँ होइन। कसैलाई पढाइको लागि सहयोग कसैलाई उपचारको लागि सहयोग कसैलाई रोजगारको लागि सहयोग होइन। त्यसै गरी शैक्षिक सहायक सामग्रीहरूको वितरण त्यस्ता हरेक क्रियाकलापमा चाहिँ आफूले सकेसम्म हामी चाहिँ अघि बढ्दैछौँ बढ्ने क्रम जारी छ होइन। त्यसका निमित्त पक्कै पनि अब दृष्टिबिन भएका साथीहरूलाई स्वागत छ होइन। हजुरहरूलाई कुनै पनि समस्या पर्यो कुनै पनि किसिमको तालिमको आवश्यकता पर्यो भने हामी तपाईँहरू समक्ष आउन तयार छौँ होइन। हामी आइपुग्छौँ त्यो कुराहरू हामीले जानकारी पायौँ भने आफै खोजी पनि गइरहेका हुन्छौँ तर सायद हाम्रो नजर सबैतिर नपुगिसकेको हुन्छ पाइला सबैतिर पुगिसकेको हुनसक्छ। ती खबरहरू आयो भने चाहिँ हामी हर हिसाबले त्यहाँ पुग्नको निमित्त हामी प्रतिबद्धता जनाउँछौँ। र अर्को भनेको चाहिँ जुन सबलाङ्ग साथीहरू हुनुहुन्छ या सक्षम दृष्टिबिन अपाङ्गता भएका साथीहरू नै हुनुहुन्छ उहाँहरूको पनि साथ समर्थन चाहिन्छ किनभने कुनै पनि सङ्घ संस्थाको नेतृत्व एकजनाले गरे तापनि त्यो सबैको साथ समर्थन बिना कुनै पनि कार्य सम्भव हुँदैन। त्यही भएर हजुरहरूको हरेक किसिमको सहायता चाहिँ हामीलाई आवश्यकता पर्छ होइन। कुनै पनि ठाउँमा
जाँदाखेरि त्यहाँ गरिदिने कोअर्डिनेसनको सहायता होला। कहिलेकाहीँ हामीले बाँड्ने सामग्रीहरू होइन तपाईँहरूले थोरै थोरै एकजनाले 2जना व्यक्तिको लागि किनिदिनु भयो भने पनि 10जनाले 2-2जनाको लागि किनिदिँदा 20जनाको लागि सामग्री भयो होइन। कसैले आफूले कमाएको थोरै होइन रकम होइन आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ। कसैले चाहिँ हाम्रो कार्यहरूमा भोलन्टियरिङली पनि त सपोर्ट गरिदिन सक्नुहुन्छ होइन। र कसैले चाहिँ हामीले गरिरहेको कार्यको सन्देश विभिन्न ठाउँमा फैलाइदिएर पनि सहयोग गरिदिन सक्नुहुन्छ। त्यही भएर यहाँहरू जहाँ हुनुहुन्छ जुन रूपमा सक्नुहुन्छ त्यही रूपमा चाहिँ हामीलाई सहयोग गरिदिनु पनि अनुरोध गरेँ। यसै मार्फत हामीलाई चाहिँ हाम्रो वेबसाइट blindrocks.org बाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले त सोसियल मिडिया एकदम हाबी छ, सामाजिक सञ्जाल, हामीलाई फेसबुक, इन्स्टा, लिङ्क्डइन जताततै पनि भेट्न सक्नुहुन्छ।